लकडाउनका कारण किसानहरूले अर्मपर्म गरेर खेतीपाती गर्न नपाउनका साथै खाद्यान्न अभाव समेत झेल्न परेको भन्दै हलिसितुवाचुङ नगरकार्यपालिकाको बैठकले नगरवासीलाई ओडा ओडाबाट सहुलियत दरको खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको छ। लामो समयसम्मको खडेरी र त्यसपछिको अविरल वर्षाको कारण अघिल्लो वर्ष समेत मकै लगायतका अन्नबालीको बिउ नै उब्जाउन नसकेको नगरवासीलाई लकडाउनले थप मारमा पारेपछि सहुलियत दरमा घर घरमै खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको मेयर इवन राईले बताउनुभयो। अलिअलि बचे कुचेका अन्नबालीहरू थियो, त्यो पनि फौजी किराको आतंकले त्यो पनि समाप्त भयो। भनिसकेपछि यो पूर्ण रूपमा चाहिँ खाद्य सङ्कट क्षेत्र नगरपालिकाले घोषणा गरेर सस्तो र सहुलियत मूल्यमा खाद्यान्न व्यवस्थापन गर्नको लागि नगरपालिकाले प्रत्येक वडालाई न्यूनतम 10 लाखदेखि 15 लाख रुपियाँ पैसा हामीले वितरण। यसअघि नगरपालिकाले किसानहरूलाई प्रति घरधुरी 4 केजीका दरले मकैको बिउ निशुल्क वितरण गरेको थियो।